जति हो सपना हो जति भयो भ्रान्ति, ईश्वर कै नाम खाली हृदयको शान्ति। जे जति हो सपना हो जति भयो भ्रान्ति, ईश्वर कै नाम खाली हृदयको शान्ति। आडभर भन्नु हाम्रो ईश्वर नै छ रे, मनभरि भरन लौ हरे राम हरे। भोर गयो दिन भयो साँझ पर्छ भारी, हृदयमा भरन लौ हरे राम हरे। आगो हावा सुन्ने आकाश चिन्ती माटो पानी, जिन्दगानी केही हो त यति नै हो जानी। आगो हावा सुन्ने आकाश चिन्ती माटो पानी, जिन्दगानी केही हो त यति नै हो जानी। यसैलाई पर्नु छ त हिरा मोती बन्न, मनभरि भरन लौ हरे राम हरे। भोर गयो दिन भयो साँझ पर्छ भारी, हृदयमा भरन लौ हरे राम हरे। हृदयमा भरन लौ हरे राम हरे। हृदयमा भरन लौ हरे राम हरे। यहाँहरू सबैजनालाई स्वागत छ यो 13औं दिनको नयाँ सत्रमा। हामीले नियमित होसलाई बढाउने ध्यानहरू गरिरहेको छौँ। त्यसमध्ये पनि पछिल्लो अवस्थामा हामी निश्चल ध्यान अथवा भनौँ तानलिन ध्यानलाई गरिरहेको छौँ। हामी भित्र रहेको त्यो नाभिकको कमललाई हुर्काउँदैछौँ, फुलाउँदैछौँ, ताकि हामी अस्तित्वसँग नजदिक हुन सकौँ, अस्तित्वमय हुन सकौँ भन्ने नै हो। आसनलाई स्थिर राखौँ, आफूलाई सहज हुने आसनमा बसौँ। मेरुदण्ड सिधा होस्, शरीर बिल्कुल नचलोस्। एउटा आफूलाई सहज हुने आसनमा राख्नुहोस्। आँखा बिस्तारै बन्द गरौँ, एकदम सफ्टली आँखालाई बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि तानौँ। आफूलाई सहज हुने हिसाबले गहिरो लामो श्वास तान्दै जाउँ, गहिरो लामो श्वास छोड्दै जाउँ। प्रकृतिमा विकृत यो सञ्जीवनी ऊर्जा ब्रह्म मुहूर्तको समयमा हामी लिइरहेको छौँ। शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्गमा यसलाई फैलाउँ, पुर्याउँ। जसको लागि ग्रहणशीलताको भावसहित गहिरो लामो श्वास तान्ने, गहिरो लामो श्वास छोड्दै जाने। यदि श्वासलाई तानिसकेको छ भने शान्त रहौं, समग्र सम्पूर्ण शरीरलाई सम्झौं, याद गरौं, चेतना लैजाउं। सम्पूर्ण शरीरमा
तल माथि टाउकोबाट खुट्टासम्म, अगाडि पछाडि दायाँ बायाँ, र म 10 देखि 1 गन्छु। 1 सम्म पुग्दा बिल्कुल शिथिल अनुभव हुन्छ। यो हामीले 10औं दिनसम्म 11औं दिनसम्म यसको प्रयोग गरिसकेको छौँ र हामीले अङ्कसँगको एसोसिएसन गरेको कारणले गर्दा अब प्रत्येक शरीरको पार्ट्सलाई गर्नु पर्दैन, समग्रलाई सम्झेर जब तपाईँले नम्बरलाई काउन्ट डाउन गर्नुहुन्छ अनायासै शिथिल अवस्थामा पुग्दछ। 10, 9, 8, अझ रिल्याक्स, अझ शान्त, 7, 6, 5, 4, अझ शान्त, अझ रिल्याक्स, अझ शिथिल, 3, 2, 1, 1, 1, टोटली रिल्याक्स। शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, शरीर, मन र भावना टोटली रिल्याक्स, शिथिल अवस्था। हामी केही बेर नाकको टुप्पामा ध्यान गर्छौँ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास आफै आइरहेको छ, श्वास आफै गइरहेको छ, जुन एउटा सतत प्रक्रिया चलिरहेको छ, जसलाई हामी कुनै प्रयास बिनै भइरहेको छ। कसरी आइरहेको छ र कसरी गइरहेको छ जानौँ, जसको लागि हामी नाकको टुप्पामा ध्यान दिउँ। श्वास भित्र गइरहेको छ जानौँ, श्वास भित्रबाट बाहिर आइरहेको छ जानौँ। कहाँसम्म जाँदो रहेछ यो श्वास, कहाँबाट आइरहेको छ यो श्वास, कति समय रोकिन्छ यो श्वास, किनकि श्वास भित्र जान्छ, केही समय रोकिन्छ, श्वास भित्रबाट फेरि बाहिर आउँछ, केही समय रोकिन्छ। यसलाई जानौँ। श्वास भित्र जान्छ, चेतना पनि भित्र, श्वास बाहिर आउँछ, चेतना पनि बाहिर आउँछ। एक किसिमको चेतनाको जुला, एउटा श्वासको जुलामा हामी परिणत गर्दछौँ। जति सक्छ शान्त, जति सक्छ निष्प्रयास, जति सक्छ रिल्याक्स रूपमा हामीले यो श्वासलाई एकछिन पछ्याउँछौँ। पूरा अवेरनेस, पूरा सचेतनाको भाव। निदाउन पाइँदैन, चल्न पाइँदैन, मन, शरीर र भावनासँग बहकिन पनि पाइँदैन। यो एउटा हाम्रो बेसिक रुल्स एन्ड रेगुलेसन्स हो। सानसानो कुरामा पनि बहकिन थाल्यौँ भने हामी ध्यानको गहिराइमा जानु अगाडि हामी अल्मलिरहेको हुन्छौँ। पूरा श्वासलाई हामी निरीक्षण गर्छौँ।
पूरा अवेरनेस, पूरा सचेतनाको भाव। आउँदै गरेको श्वास, जाँदै गरेको श्वासलाई हामी हेरिरहेको छौँ यतिखेर। अझै हामी केही समय हेर्छौँ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामी यतिखेर निरीक्षण गरिरहेको छौँ। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, जुन चरणमा हामी हाम्रो नाभिलाई याद गर्छौँ। नाभिमा कस्तो संवेदना महसुस भइरहेको छ जान्छौँ, अथवा भनौँ नाभिको फ्लोमा रहन्छौँ। श्वास फेरेको जस्तो, भित्र बाहिर गरेको जस्तो, अथवा कुनै खालको संवेदना पनि यहाँलाई महसुस हुन सक्छ। यदि केही पनि भएन भने श्वास अलिकति तान्ने, अलिकति श्वास छोड्ने, तान्ने छोड्ने गर्दा नाभिमै चोट लाग्छ र त्यही फ्लोमा हामी डुब्दै जाने। जब हामी नाभिमा ध्यान गर्छौँ, अनायासै हाम्रो मस्तिष्क केन्द्र, हृदय केन्द्रबाट हामी तल झर्छौँ, जुन अस्तित्वगत हो, अस्तित्वको ढोका। सधैँ नै भन्ने गर्छु, गर्भस्थ बालक जसरी आफ्नो आमासँग नाभिद्वारा नै जोडिएको हुन्छ, त्यसरी परम चेतना, विराट चेतना, ईश्वरीय चेतनासँग पनि हामी नाभिकैबाट जुडिरहेको हुन्छौँ। हो, त्यही नाभिको कमललाई हामी फुलाउनु छ। पुरा होस सहित बिना प्रयास, माधुर्यतालाई कायम गरी, मुस्कानलाई बढाउँदै हामी त्यो फ्लोमा हेर्दै छौँ। जसको लागि हामी बालक जस्तो बन्नुपर्छ, अबोध निश्चल बालक। ओठमा मुस्कान छाओस्, एउटा बालकको भावमा रहौँ र नाभिको त्यो फ्लो जस्तो खालको संवेदना होस्, अनुभूति होस्, छोडिदिउँ त्यो कुरा, तर हामी त्यो फ्लोमा हामी हेर्दै जाउँ।
पूरापुर सचेतना, पूरापुर होस, बिल्कुल ननिदाउँ, बिल्कुल मन भावनामा नबहकिउँ। जब अवेरनेस कम हुन्छ, होस हामीले कम राख्दछौँ, निदाउन सक्छौँ, मन भावनासँग अल्मलिन सक्छौँ। हाम्रो काम नाभिको फ्लोमा डुब्दै जाने हो, तर होस सहित। कुनै प्रयासले गरेर खोज्ने होइन त्यहाँ। अनायासै हामी ध्यान गर्दै जाँदा त्यो फ्लोलाई भेट्छौँ हामी। गम्भीरता नबन्ने, मैले भने गम्भीर बन्यो भने हामी अस्तित्वगत पनि हुन सक्दैनौँ, नाभिको फ्लोलाई पनि जान्न सक्दैनौँ। ओठमा मुस्कानलाई ल्याउँ। एउटा हामीले ल्याउने मुस्कान हुन्छ, अर्को हामी नाभिमा एक्ज्याक्ट राम्रोसँग हेऱ्यौँ भने आफै मुस्कान हामीभित्र अभिभूत हुन थाल्छ। किनकि नाभिको स्वभाव वर्तमान नै हो। प्रतिपल नाभि पनि चलिरहेकै हुन्छ। पुरापुर रिल्याक्स, र त्यो नाभिको फ्लोमा डुब्दै जाउँ। जति डुब्दै जान्छौँ, हामी भित्रको खालीपन, हामी भित्रको शून्यता महसुस हुन थाल्छ।
पूरापुर सचेतना, पूरापुर होस, अवेरनेस, बिल्कुल हामी होसमा बसौँ र नाभिको त्यो फ्लोमा हामी हराउँदै जाउँ। जति रिल्याक्स हुन्छौँ, जति दिमागलाई चलाउँदैनौँ, जति भावलाई चलाउँदैनौँ, बल्ल हामी नाभिको फ्लोमा डुब्न सक्छौँ। नाभिको फ्लोमा डुब्नु भनेको अस्तित्वगत हुनु। जीवनको उकाली ओह्रालीमा हामी यति धेरै मस्तिष्कलाई चलाउँछौँ, यति धेरै मस्तिष्कलाई चलाउँछौँ, जसको कारणले हामीलाई शान्ति भन्दा पनि बढी भ्रान्ति नै मिल्छ। मस्तिष्कको चाहिने भन्दा बेसी उपयोगले विभिन्न खालको मानसिक समस्या, भावनात्मक समस्या अथवा साइकोसोम्याटिक डिजिजहरू लाग्ने कुरा यहाँलाई थाहा नै छ। मस्तिष्क भन्दा अलिकति तल, अलिकति गहिरो भाव, इमोसनको केन्द्र हो, जहाँ पनि हामी प्रभावित भइरहेको हुन्छौँ। जब हामी नाभी केन्द्रमा जिउन थाल्छौँ, तब जीवन बल्ल पूर्ण हुन्छ, किनकि हाम्रो सँगसँगै अस्तित्वको उपस्थिति हुन्छ, अथवा भनौँ अस्तित्वगतै हुन्छ। एउटा सानो बच्चाले गरेको निर्णय भन्दा धेरै अभिभावकले गरेको निर्णय सही हुन्छ, किनकि अभिभावकले धेरै फोटो फाटेको हुन्छ, धेरै अनुभवको श्रृङ्खला सङ्ग्रहित गरेको हुन्छ, अथवा भनौँ धेरै अनुभव गरेको हुन्छ, बोध गरेको हुन्छ। त्यसरी नै हामीले जतिसुकै राम्रो गरौँ भने पनि केही न केही भुल त्रुटि भइ नै रहेको हुन्छ। तर अस्तित्वगत भयो भने, जब हामीले गरेको निर्णयमा अस्तित्वको साथ रह्यो भने त्यो त्रुटि हुनै सक्दैन। अहिले देख्दा गल्ती जस्तो देखिए पनि, बेफाइदा जस्तो देखिए पनि, स्थायी रूपमा लङ टर्ममा हेर्दाखेरि त्यहाँ फाइदा नै फाइदा हुन्छ। त्यसकारण यो नाभी केन्द्र भनेको पूर्ण केन्द्र पनि हो, जसको लागि निश्चलता, संयमता, धैर्य, माधुर्यता, निष्प्रयासको भाव चाहिन्छ। जीवनमा हामी केही पनि नगरे पनि, मुस्कुरायौँ भने पनि हामी नाभी केन्द्रको नजिक पुग्न सक्छौँ, अथवा नाभी केन्द्रमा जिउन थाल्यो भने मुस्कान आफै आउन थाल्छ। यो नाभीको स्वभाव, जस्तो ऊर्जासँग हामी डिल गर्छौँ त्यस्तै पाउने न हो। जब हामी नाभीमा हामी जिउन थाल्छौँ, हामी अकारण मुस्कान, अकारण आनन्द हामीसँग बर्सिन थाल्छ। पुरापुर सचेतना, होस र नाभीको फ्लोलाई जान्ने निष्प्रयास सहितको प्रयास गरौँ।
पूरा पूरा अवेरनेस, पूरा पूरा सचेतना। हामी अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ यतिखेर। अस्तित्वको नजिक कति आनन्द हुन्छ, कति शान्त हुन्छ, हामी यतिखेर महसुस गरिरहेका छौँ। अभयको अवस्था, कुनै फिक्री नै छैन, निष्फिक्रीको अवस्था। पूरा पूरा अवेरनेस, सचेतना होस्। अब हामी अर्को चरणमा प्रवेश गरेको छौँ, जहाँ हामी नाभिलाई हेर्दैनौँ, वास्ता गर्दैनौँ। आफै वास्ता भयो, फिलिङ भयो भने त्यो बिल्कुल फरक कुरा हो। आफ्नो उपस्थितिलाई याद गर्दै, आफ्नो प्रेजेन्सलाई याद गर्दै हामी होसमा बस्छौँ। साक्षीको साधना हो यो। हाम्रो काम होसमा बस्नु हो र अब्जर्भरको, द्रष्टाको भावमा बस्छौँ। कुनै आवाज आयो बस सुन्छौँ, कुनै मनमा फिलिङ आयो बस हेर्छौँ। हाम्रो काम भनेको अब्जर्भर, द्रष्टा मात्र हो। हामी त्यो कुरासँग अल्मलिँदैनौँ, त्यो विचारसँग अल्मलिँदैनौँ, कुनै तर्क गर्दैनौँ, कुनै विश्लेषण गर्दैनौँ, कुनै संश्लेषण गर्दैनौँ। मजाले होससहित बस्ने, बिल्कुल रिल्याक्स भएर, गम्भीर नबनिकन, पुरा रिल्याक्स हुँदै हामी आफ्नो उपस्थितिलाई अनुभूत गर्दै, बोध गर्दै बस्छौँ। होसमा जब कमी आउँछ, हामी कि त विचारसँग अल्मलिन्छौँ, भावसँग बहकिन्छौँ, कि त हामी निदाउँछौँ। यो तीनटै कुरा हाम्रो लागि बाधक हुन्। किनकि जब हामी ध्यान मग्न हुन्छौँ, अस्तित्वको साक्षात्कार हुन्छ, त्यति बेला हामी निदाइदिन्छौँ, त्यति बेला हामी चुक्छौँ। कतिखेर हामी शून्यतामा प्रवेश गर्छौँ, आफै भित्रको खालीपनमा प्रवेश गर्छौँ, हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा हामी होसमा बस्नुपर्ने हुन्छ। त्यही भएर म बार बार यहाँलाई होस, सचेतना भनिरहेको छु। होसमै आनन्द छ, आनन्द हाम्रो स्वभाव।
परमात्माको स्वभाव। पूरा पूर सचेतना होस्, जे जस्तो अनुभूति भइरहेको छ जानौँ। विचारको हिसाब होला, भावको हिसाब होला, आवाज होला, शरीरको तलमा होला। हामी बस हेर्छौँ, विश्लेषण गर्दैनौँ, जजमेन्ट गर्दैनौँ, आफ्नो एउटा धारणा बनाउँदैनौँ। पुरा गहिराइमा प्रवेश गरिरहेको छौँ यतिखेर।
झन झन गहिराईमा प्रवेश गरिरहेको छौँ यतिखेर। झन झन शून्यतामा प्रवेश गरिरहेको छौँ यतिखेर। म 10 देखि 1 काउन्टडाउन गर्छु। 1 मा झन् यो भन्दा 100% हामी गहिराईमा प्रवेश गर्नेछौँ। अझ धेरै रिल्याक्स हुनेछौँ, अझ धेरै शान्त हुनेछौँ, अझ धेरै आनन्दले ओतप्रोत हुनेछौँ। 10 9 8 7 6 5 प्रत्येक काउन्टडाउनले अझ शान्त, अझ शून्यतामा प्रवेश गराइरहेको छु। 4 3 2 अझ शान्त, अझ रिल्याक्स। 1 1 1 पूरा होस सचेतना हामी झन्झन गहिराई, झन्झन शान्त भइरहेको छौँ। पूरापुर होस सचेतना झन्झन हामी गहिराईमा छलाङ लगाइरहेको छौँ। यति दिव्य अनुभूति भइरहेको छ, यति अलौकिक आनन्द अनुभूति भइरहेको छ।
बस होसलाई कायम गरौँ, अझ रिल्याक्स बनौँ, गम्भीर बिल्कुलै नबनौँ, प्रयास बिल्कुल नगरौँ, सतत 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 बगिरहौँ। अझ गहिराई, अझ शान्त, अझ झनै शून्यतामा हामी महसुस गरिरहेको छौँ। बिल्कुल छोड्दै जाउँ, लेट गो। सतत प्रक्रियामा हामी अघि बढिरहेको छौँ। बिल्कुल अवरोध नगरौँ, चुपचाप चुपचाप शान्त बगिरहौँ।
झन्झन गहिराईमा हामी गइरहेको छौँ। दिव्य अनुभूति भइरहेको छ। सारा अस्तित्व यतिखेर हामीलाई ब्लेसिङ गरिरहेको छ। अब हामी सेलिब्रेसनको चरणमा जाँदैछौँ। ध्यानको गहिराईमा हुँदै पनि समयको पनि हामीले ख्याल गर्नै पर्ने हुन्छ, जसको कारणले म सेलिब्रेसनको लागि तयारी गर्दै गर्छु। तपाईहरू गहिराईमा हुनुहुन्छ भने अझै रहनुहोस्, होइन भने ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता गर्दै मस्त झुमाउँ, श्रवण गरौँ वचनलाई, आनन्द लुटौँ। मुरारी कोई मुरली वाला, कोई कहे श्याम मुरारी कोई मुरली वाला, कोई कहे श्याम मुरारी कोई मुरली वाला। तेरे दम से है जग में उजाला, उजाला तेरे दम से है जग में उजाला। धारी सावली सूरत प्यारी, मोर मुकुट धारी सावली सूरत प्यारी, नटखट चाल तिहारी क्यों ना जाए वारी, नटखट चाल तिहारी ना जाए वारी। राधा ने भी डारी गले में तेरे नाम की माला, राधा ने भी डारी गले में तेरे नाम की माला। तेरे दम से है जग में उजाला, उजाला तेरे दम से है जग में उजाला। मीठी बंसी बजाए गैया वाले आए, मीठी बंसी बजाए गैया वाले आए। मन में रास रचाए सबके मन को भाए, मन में रास रचाए सबके मन को भाए। यशोदा की आँख के तारे नंद जी के लाला, यशोदा की आँख के तारे नंद जी के लाला। तेरे दम से है जग में उजाला, उजाला तेरे दम से है जग में उजाला। मीरा ने गाया तराना बन
गाया तराना बन गया एक फसाना। कहे पागल जमाना बंद हुआ आना जाना। कहे पागल जमाना बंद हुआ आना जाना। इश्क का प्याला इश्क का प्याला पीकर बोली मेरे तो गोपाला। इश्क का प्याला पीकर बोली मेरे तो गोपाला। तेरे दम से है जग में उजाला उजाला। तेरे दम से है जग में उजाला। पुरापुर यो शान्ति आनन्दको जुन झरीले हामी नितृक्क भएको छौँ यसलाई महसुस गरौँ भित्रबाट। यति दिव्य ऊर्जा महसुस भइरहेको छ यतिखेर। यति अलौकिक आनन्द महसुस भइरहेको छ यतिखेर। यसलाई भित्रबाट बोध गरौँ, महसुस गरौँ। शरीरको रोम रोम, शरीरको सेल्स, शरीरको प्रत्येक अंग प्रत्यङ्ग न्युरोन्सले महसुस गरौँ। र अत्यन्त अभाव प्रकट गरौँ। आफ्नो शरीर मन भावनालाई धन्यवाद दिउँ। शरीर मन भावना नै स्वस्थ भएन भने केही पनि जीवनमा सम्भव छैन। सबै कुरा असन्तुलन हुन थाल्छ। त्यसकारणले यी तीन चिजलाई हामीले अत्यन्त प्रेम गरौँ र भित्रबाट धन्यवाद पनि दिउँ। र यो विराट अस्तित्व जसको हामी व्याख्या गर्नै सक्दैनौँ, जसलाई पनि हामी लाख लाख धन्यवाद दिउँ, अहभाव प्रकट गरौँ। यो आनन्दको चयन, जुन आनन्द हामीले पाइरहेको छौँ, यो आनन्दलाई पनि हामी धन्यवाद दिउँ। मनभित्र भाव गरौँ, म अब ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि। दुवै हातलाई रब गरौँ। सबभन्दा पहिला हामी नाभिमा लगाउँछौँ। पुरै नाभिलाई स्पर्श गर्छौँ। नाभिले अनुभूत गर्छ यो तातो, यो न्यानो ऊर्जालाई। त्यसपछि हामी आँखामा लैजाउँ। आँखामा लगाउँ। बिस्तारै हत्केलालाई हेर्दै आजको दिनलाई फेरि सुरुवात गर्छौँ। सबैजनालाई हृदयदेखि धन्यवाद छ। अहिले जो जस्तो युट्युबबाट पनि हामीसँग जोडिनु भएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज हामी 13 दिनको निरन्तर साधना गरिरहेको छौँ। अत्यन्त सरल कामहरू गरिरहेको छौँ हामी। बिल्कुल केही पनि गरिरहेको छैनौँ। शरीरलाई शान्त राखेको छौँ। शरीरलाई बिल्कुल चलाउँदैनौँ। बेसिक कुरा नै भयो। जब शरीर चल्दैन, मन पनि चल्दैन, भाव पनि चल्दैन। बिस्तारै त्यो एउटा अनुभूत हुँदै जान्छ। एउटा सतत प्रक्रिया नै हो। त्यसपछि हामी के गर्छौँ? प्रयास गर्दैनौँ, निष्प्रयासमा हुन्छ। जीवनमा यति धेरै प्रयासहरू हामी गर्यौं। प्रयास गर्दा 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 पनि जब हामीले कुनै कुरा सफल हुन्छौँ,
त्यसबाट कुनै कुरा रिजल्ट पाउँछौँ भने त्यसपछि हामी खासै खुसी हुँदैनौँ। खुसी यस्तो हुन सक्छ कुनै कुराको सफलताको लागि जुन हामी परिश्रम गर्छौँ त्यही बेलासम्मै खुसी हुन्छ होला सायद। त्यसकारणले गर्दा हामी प्रयास गर्दैनौँ र अर्को कुरा हामी गम्भीर पनि बन्दैनौँ। जीवनमा अत्यन्त गम्भीर बन्ने धेरै कुराहरू छन्। हामी यो भौतिक जीवनमा गम्भीर बन्न यति धेरै कुराहरू छन्। अब ध्यानमा पनि हामी आएर फेरि गम्भीर बन्यौँ भने त्यसको के अर्थ? न त हामीलाई हार्नु छ न त हामीलाई जित्नु छ। बस जाग्नु छ, बस जाग्नु छ। जाग्दाको जुन आनन्द हामीले पाइरहेको छौँ, खनन गरिरहेको छौँ, भनेपछि शरीर शान्त, मन शान्त, भाव शान्त, निष्प्रयासको भाव, जब प्रयास पनि गर्दैनौँ र हामी मुस्कानलाई जोड्छौँ। आनन्द नै हाम्रो स्वभाव हो, मुस्कान हाम्रो अधिकार हो। प्रकृतिको यो संविधान यदि हुने हो भने मुस्कान त हाम्रो यो अनिवार्य शर्त नै हो। ध्यानमा बसी अनि गम्भीरताको कुरा सोच्नु, गम्भीरताको कुरा गर्नु बिल्कुल सही नै छैन। हो यही कुरा हामीले यो ध्यानमा जब हामी उतार्छौँ अब ध्यान आफै स्वयं उत्रिन थाल्छ। जसरी हामी निद्रालाई पनि प्रयास गरे भने झन् निद्रा आउँदै आउँदैन। जब तपाईँ निदाउने प्रयास गर्नुहुन्छ निद्रा आउँदै आउँदैन, किनकि त्यहाँ मन सक्रिय भयो, भाव सक्रिय भयो, शरीर रिल्याक्स हुनै सकेन। तपाईँ हामी गर्न सक्छौँ कि गर्मी भयो भने फ्यान, लामखुट्टे आउँछ भने म्याट अथवा झुल अथवा सिरानीलाई अलिकति माथि अथवा कोल्टे फेर्ने यता हेर्ने, यी सबै तयारी मात्र हो। त्यो तयारी गर्दा गर्दै अनायासै निद्रा अवतरण हुन्छ, उर्लिन्छ, निद्रा घटित हुन्छ, बल्ल हामी निदाउँछौँ। ध्यान पनि यही नै हो, विधि पनि यही नै हो, प्रिपरेसन मात्र हो। जति पनि हामी गर्छौँ ध्यानमा प्रिपरेसन मात्र हो। जब गर्दै जाने क्रममा जब ध्यानको विधिलाई हामी छोड्छौँ तब त्यहाँ उत्रिन थाल्छ ध्यान, निर्विचार अस्तित्व। त्यस कारणले गर्दा ध्यान गर्ने कुरा होइन, ध्यान घट्ने कुरा हो। यसलाई हामी महसुस गर्दै जाउँ, दैनिक हामी गहिराइमा पनि डुब्दै जाउँ। यति नै भने आजको लागि यहाँ सबैजनालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। समय अत्यन्त हामी भौतिक समय हाम्रो लागि अत्यन्त कम लाग्छ। यहाँ लगभग 1 घण्टाभन्दा बेसी बितिसकेको छ, तर पनि अस्तित्वले हामीलाई अझ गहिराइमा लान कोसिस गर्दैछ। अब भोलि 5-15मा पनि हामी यही दिव्य अनुभूतिहरू गर्दै जाउँला। यहाँहरूको प्रतिपल अत्यन्त सकारात्मक होस्, समृद्धिको यात्रामा अघि बढोस्। 100% बाँचौँ। किस्ताबन्दीमा त हामी सायद लोनहरू तिर्छौँ होला, तर किस्ताबन्दीमा जीवन बिताउँदैनौँ। 100% बाँचौँ, खतरनाक तरिकाले बाँचौँ। मानौ भोलि नै छैन, बस आज मात्र छौँ र भोलि कहिले आएको पनि त छैन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल मस्त रहनुहोस्। सम्पूर्ण कुरा छुटोस्, प्रभाव छैन, एउटा कुरा नटुटोस्। तपाईको सुन्दर मुस्कान हो, विश्वास लाग्दैन भने ऐना हेर्नुहोस्। यति नै भने शुभ दिन, नमस्कार।